एक-एक महिना हराएर आइन दाइले भित्र पस्न नदिनु भो मलाई रमेशले गएर काकी भित्र पस्न देऊ भन्नु राति लिएर आएर दाइले फकोने म यो कोसीमा लास पोली राख्छ नि पानी खाइन्छ दाइ छोड दिनु भनेको मैले कान्छ दाइले हामीलाई म केही चाहि हैन यस्तो बेइज्जत गर्छ भने केटाले चाहिँ के भनेर बिहा गरेको थियो उहाँले पनि बोल्नु पर्छ एकचोटि अहिलेको बिहा भूमिराजसँगको जग्गे पो हामीलाई थाहा भन त हाम्रो रमेशसँग जग्गे त थाहा छ नि हामीलाई त्यो त हामी बोल्छौँ नि छोरा नि बोल्छौँ होइन अरू त हामीलाई भूमिराजसँगको सम्बन्ध त हामीलाई थाहा थिएन मैले छुच्छ कुरो थाहा पाएर भन्दाखेरि बाटामा रोएर धुन्दान देखाइन् होइन वन्दनाजीले चाहिँ हामीले पहिलादेखि नै मलाई पाठेघर टुक्ने दिदी हामीले मसँग पाठेघर टुक्ने दिदी परपुरुषसँग बस्दाखेरि यस्तो हुन्छ भने क्या परपुरुषहरूसँग बस्दा यस्तो हुन्छ भन्नुभयो तपाईँहरू पनि एक दुई वर्षसँगै वन्दनासँग बिताउनु भयो होला होइन अनि त्यसो भन्दाखेरि त होइन दुई तिन वर्ष बिताउनु भयो त्यसै दुई तिन वर्ष बिताउँदा होइन लाज मानेर हुँदैन यहाँ रेलले कुरा गर्दाखेरि लोक्ने सचिनभरि एकै ठाउँ बसिन्छ त्यस्तो बस्दाखेरि उसलाई केही समस्या भयो भन्दैन थियो त नि अब लाखौँ कति कति लाख होइन 24 लाख त भन्नु भएको छ नि उहाँले त्यत्रो 24 लाख अस्ति मैले सुनेको छु उसकै राज्य थियो यहाँ अरू त्यस्तै उस्तै हो सर हाम्रो आमा बुवाले हाम्रो कपडा धुनुहुन्न सासूआमा उसका छोडेर कपडा धोएर हिँड्नुहुन्न देखेको थियो हामीले ठिक्का दिएको भए यसरी दुनियाँभर मिडियाले देखाउनै पर्दैन थियो नि हामी निरन्तर रूपमा ओखलढुङ्गाबाट भिडियो रिपोर्टहरू प्रसारण गरिरहेका छौँ जो वन्दना बानियाले मैले बिहे गरेको होइन मेरो पूर्वपति पनि छैन मेरो छोरा पनि छैन मैले भूमिराजलाई पनि चिन्दिनँ म त्यो रमेश कटवाललाई पनि चिन्दिनँ उसको घर परिवार कसैलाई चिन्दिनँ र त्यसको त्यो समाजमा म कसैलाई चिन्दिनँ भन्ने कुरा आइसकेपछि हामी यहाँका स्थानीयहरू अनि योभन्दा पहिला हामीले आमा उहाँको सासु ससुरा अनि उहाँको परिवारको विषयमा कुरा परिवारका कुराहरू राखेका थियौँ र अब हामी स्थानीयका कुराहरू राख्छौँ हामी यहाँका स्थानीयहरू टन्नै उपस्थित हुनुभएको छ उहाँको बिहे भोज खाने उहाँको बिहे गराइदिनेदेखि लिएर वन्दनाका आफन्त सबैजना के साइनो पर्नुहुन्छ अब मलाई त थाहा छैन त्यो कुरा सबैजना हुनुहुन्छ हामी सबैजनालाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु स्वागत छ सबैजनालाई तपाईँहरू वन्दना जरी वन्दना बानियालाई चिन्नुहुन्छ नगरेको भए त सर यत्रो छोरा कसरी भयो यो छोरा चाहिँ कसरी पत्तो लगाउँछ त बिहा गरेको छैन भन्छ भने आङ्नामा भोज खाने हामी भित्र्याउने हामी हौँ अनि बिहा गरेको छैन भन्दा हामी मान्छौँ र त्यो पनि सुनेको छु भिडियोमा युट्युबबाट भिडियो हेरेर सुनेको छु तर उहाँहरूलाई हामीले देखेको नि होइन त्यही भिडियो हेरेर मात्रै चिनेको देखेको दुइटा बिहा गरेको त्यही भएर थाहा भएको अनि मैले लाइक किनिन्छ र सर उसको नेतृत्व त्यस्तो छ किनिन्छ उसले तिनवटा बिहा त हाम्रो अगाडि देखाइसके गरेर अनि अब मिडिया किनेर व्यक्ति किनेर हुन्छ भूमिराजलाई हामीले खर्च दिएर अनि त्यस्तो बोलिदिनु भनेर हुन्छ हामीले प्रत्यक्ष देखेर राति राति दाइले मलाई कति गाली गर्नुभयो त्यसलाई मिलाउन आउँदा अहिले पनि मलाई दाइ रिसाइरहनु भएको छ अघि भन्नुभयो यो महिलाको अधिकार भनेर मलाई दुखिरहेछ दाइले भनेको शब्द त्यसले गर्दा मैले कति दुःख राति राति पाएँ उही हिँड्छ खुइँ खुइँ एउटा नभए अर्को अर्को नभए अर्को अनि फेरि मेरो बच्चा छैन पहिलो बिहा त्यसको दाइले पहिलो बिहा गरेको रहेछ भने हामीलाई कहाँ जानुपर्छ हामी तयार छौँ गरेर कारवाही हुन यो अहिलेको विक्रम गौतमसँग फर्स्ट बिहा भनेको छ अरे त्यसको दाइले हामीलाई तुरुन्त बोलाएर गरिदिनु क्या हाम दाइको प्रेस हामीले र उहाँ दिदीले खाएको छ उहाँको सासुलाई र मलाई म छिमेकी काकी सासु हो रमेशले मेरी बुढी जोसँग गए पनि मेरै होइदेऊस् नगरिदेऊ न काकी भनेर राति लिन जान्छ मेरा घर मलाई ओखलढुङ्गा म राति राति आएर दाइलाई फकाउँदा दाइले मलाई कम्ता गाली गर्नुभएको छ उसले सत्य नै गाली गर्नुभएको रहेछ तर अब मलाई त्यस बेला लागेन त्यसो भए ओखलढुङ्गा जिल्ला अदालतमा ल्याउनुहोस् के सर हामी बोल्छौँ र अथवा हामी यो ओखलढुङ्गा जिल्लामा ल्याउनुहोस् हामी बोल्छौँ त्यसलाई हामी अब यहाँदेखि उहाँ त अब कता त्यसकोमा काभ्रे त कसरी पुग्नु होइन हामीलाई यहाँ बोलाउनुहोस् झिकाउनुहोस् हामी बोलेर प्रुफ अफ सहित के गल्ती के नगल्ती हामी चिनाउँछौँ त्यति दुःख दिएको छ क्या हामीलाई त्यस्तो कारणले तपाईँ बिहे हुँदा नै तपाईँहरूको
थाहा छ ब्याह गर्दा सानै थिए ऊ इमानदारै थिए हैन भोज खाएको बच्चा थियो त्यो अहिले के भयो भने सर मैले एनएमबी लघु वित्त बैंकमा कार्यालय सहयोगी मैले राखदिएकोले दाइले मलाई भन्नु भयो त्यो गरी खान्छु काकी जसै नै गर्दिनु भनेपछि मैले त्यहाँ कार्यालय सहयोगी लगेर राखदे त्यसपछि उहाँको सरले चाहिँ त्यो एनएमबी बैंकमा खुलेछ हैन खुलेपछि तपाईले फर्म भर्नु वन्दना मिस म एउटा राम्रोसँगले क्वेशन गराइदिन्छु तपाई पास हुनुहुन्छ भनेर त्यहाँ परीक्षा दिन लाउनु भयो Oh, NMB microfinance. Mani, tya NMB microfinance ma u kamal point hai na, profit point. Tis pasadi unko niyat farak bhayo. Aafno shriman na dekhne, choro na dekhne, aafanta na dekhne hai na. Titi bela tyo agir khaisi ki bichi jo niyat farak bannu bhayo. Titi bela tapailai shankha lagina, tapailai samjhaunu bhayena. Shankha thiyo thiyo. Shankha thiyo. Ek ek mahina harera aayin, daile bhitra pasna nadinu bhayo. Malai Ramesh le gara kaki bhitra pasna deu bhano rati, liera aara daile phakaune ma yo. कोसीमा लाज पोली राख्दा नि पानी खाइन्छ दाइ छोड दिनु भनेको मैले कान्छा दाइले कान्छा दाइले त्यति भन फकाको दिदीलाई कति गाली गर्नु भयो यताउता छाडा बोलेर हैन घर परिवारमा त्यस्तो विवादित भएर त्यस्तो विवाद भएर उहाँलाई उहाँले त्यस्तो खालको अपहेलना पाएर एउटा होइन सर होइन होइन उसकै राज्य थियो यहाँ उसकै राज्य थियो यहाँ अरु त्यस्तै उस्तै हो सर हाम्रो आमा बुवाले हाम्रो कपडा धुनु हुन्न सासु आमा उसका छोडेका कपडा धोएर हिन्नु हुन्छ देखेको थियो हामीले खाएर थाल छोड्दै उसैले राज्य चलाएको थिएँ अब त्यति छ जो यहाँबाट डिभोर्स गरेर उहाँ गइसक्नुभयो त्यो बिचमा पछि तपाईँको भेट भयो भेट भयो भयो भूमिराजसँग बिहा गरेपछि मैले एक दिन बाटामा सोधेँ बिहे गरेपछि मैले थाहा थियो थाहा भएपछि नानी तैँले बिहा गरिस भनेर सोद्धाखेरि बाटैमा रोएर म होइन टेकनपुरको कसले भन्यो त्यसलाई म मुद्दा दर्ता गर्छु भने मलाई गर नि त मैले भने मलाई चाहिँ गरिनन् हेर्नु त्यसो बोलिनँ है झुट्टो जति बोल्छिन् तर अब अझै पनि म मुद्दै दर्ता गर्छु भने हामीलाई गरौँ कि कसलाई लान्छ समातेर हामी जान्छौँ अहिलेको बिहा भूमिराजसँगको जग्गे पो हामीलाई थाहा भएन त हाम्रो रमेशसँग जग्गे त थाहा छ नि हामीलाई त्यो त हामी बोल्छौँ नि छोरा नि बोल्छौँ होइन अरू त हामीलाई भूमिराजसँगको सम्बन्ध त हामीलाई थाहा थिएन मैले छुच्छ कुरो थाहा पाएर भन्दाखेरि बाटामा रोएर धुन्धान देखाइन् छैन सर होइन छैन छैन मसँग चाहिँ छैन छैन त्यो भूमिराजसँग बिहा गरेपछि नै मलाई यसको नेत राम्रो रहन्छ भन्ने थाहा भइहाल्यो मैले वास्तै गरेँ भेट पनि मुख छ चाहिँ बोल्दिनँ हामी सर त्यही पनि तपाईँहरूले भेट्नुभयो होइन मैले नभेटेको मेरो छोराले भेटाएको र बोलेन अरे मुख छोपेर हिँड्छ माथि फर्केर हिँड्छ कि ऊ फर्क स्कुटीमा जाँदै थियो होइन ऊ फर्केर जाँदै थियो हो हामीले देखेँ अस्ति तल हो आएको थिएँ रे बजारमा घर देखाउँछु भने त यति चाहिँ हेर्न पाइयो त्यो दिदी म त बजारमा घर किनेर देखाउँछु ए रमेशले मलाई केही गरेन भने त यो चाहिँ देख्नै पाइयो राम्रो भयो घर त देखेका तिनवटा नदेखेका कतिवटा देखाइ अब त्यसैलाई थाहा छ हजुर म बजारै बस्छु ओखलढुङ्गा बजारै बस्छु बजार नजिकै उहाँको घर रहेछ रमेश पश्चातको घर अनि उहाँ त यहीँबाट पनि बस्नुभएको बस्नुभएको मलाई नै थाहा छ रुमै थाहा छ उहीँ बस्ने अनि रमेशले मलाई कचकच गर्थ्यो काकी यो यसो गर्छ के गर्ने भन्ने अनि मैले नानी यसो नगर अब सधैँ हुन्छ त राम्रै बोल्नुपर्छ नि नानी यसो नगर बच्चा छ भविष्य नबिगार होइन त बाबुको मुख हेर भन्दा काकी म कहाँ बाबुलाई छोड्छु र म राम्रोसँग म त हिँड्न नसकेर खोइ अब पाठे घरको समस्या छ म हिँड्न नसकेर घर बसेको भन्थे कोठा बसेको भन्थे अनि त्यहाँ अब अरू अरूले के भन्नुहुन्छ समस्या चाहिँ अब होला होइन थाहा जानु नराम्रो शब्द हो यो कुरा दाई बुवा हजुरहरू भए ठाउँमा बोल्नु नहुने उसले के भन्थे भने मेरो जे होस् मेरो सम्बन्ध छोरा मान्छेसँग हुनु हुँदैन मेरो घाउ छ भन्थे किन तिन चारजनासँग हुँदो त्यसको प्रश्नलाई ल्याइदिनु न म एकदम सोध्छु क्या धेरै घिन लाग्दो छ क्या दुःख लाग्दो छ होइन किन हजुर हजुर उहाँ त अब के आउनु हामी जस्तो भए मरिसक्ने बेला भइसक्यो नि कसरी आउनु म हामी जस्तो मान्छेलाई किन बुढाबुढीको झगडा हुन्छ प्रश्न गरिन्छ नि छोरी मान्छे होइन त्यसो भन्दाखेरि अब त्यस्तो कुराहरू बोल्ने होइन बोल्ने कुरा होइन यो बाध्य भएर बोलेको सर हामीले होइन हामी पनि महिला हौँ तर त्यस्तो महिला जो कोहीलाई पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ किन जसलाई सकेर हुन्छ र सर रमेशलाई सकिन् भूमिराजलाई सकिन् अर्कालाई सक्छिन् त्यस्तोलाई पनि फ्री छोड्न पाइन्छ कि नेपाल सरकारले राज्य हाम्रै लागि मात्रै त दिएको छैन होला होइन अधिकार त केटा छोरा मान्छेलाई नि होला नि त छोरी मान्छेको मात्रै त छैन होला कुरा म चाहिँ भन्छु
उहाँलाई उहाँ सरलाई पनि त्यो कुरा चाहिँ भन्नुभयो कि भयो कि थिएन उहाँलाई दिनु बिहा गरेको भनेर उहाँ बिहा गर्दाखेरि एकछिन ऊ बिहा गर्नु यसरी सम्भव के गर्नु हुँदैन उहाँलाई चाहिँ उहाँलाई सोध्नु न भएको भयो त्यो कुरा चाहिँ एकचोटि उहाँलाई पनि सुनाइदिनु पर्छ है हामी मात्रै होइन अहिले उहाँलाई सोध्नु सरलाई है हामीलाई मात्रै चाहिँ होइन बेजेत गर्छ भने केटाले चाहिँ के भनेर बिहा गरेको थियो उहाँलाई पनि बोल्नुपर्छ एकचोटि कुरा चाहिँ त्यो हो कि केटी मान्छेसँग चाहिँ नहुने गर्नु नहुने उहाँलाई चाहिँ के भनेर गर्नुभयो एकचोटि उहाँलाई पनि दिनुहोस् उहाँलाई पनि बोल्नु दिनुपर्छ नि त होइन कुरा चाहिँ हामी गर्नु लाग्यो के गरेर उहाँको त सम्बन्ध गर्ने त बेहुला त उहाँ हो नि हामीसँग मसँग गर्दा पनि केटासँग बस्न हुँदैन ऊ त रियालिटी त्यो के अरे बिहा नै हो म पहिला एनएमी माइक्रो फाइनेन्सको हेड अफिस पोखरामा काम गर्ने होइन एनएमबीमा उहाँलाई के अरे यहाँ तपाईँको ओखलढुङ्गाबाट कारवाही परेर सर भएको नयाँ पुल पनि हामीले नि गराएको होइन कारवाही परेर यहाँ बिएमसँग झगडा परेछ झगडा परेपछि अनि एउटै के अरे ब्रान्चमा स्टाफ र बिएम झगडा परेपछि त्यो त ब्रान्च चल्दैन त्यो चाहिँ उहाँ गयो अनि उहाँ गएपछि त्यहाँ ट्रेनिङ हुँदा चिन्जान भएको हो कि चिन्जान भएपछि लगभग हामी कति छ सात महिना बोल्यौँ बोलेपछि उसले त्यस्तो किरा केही गरेन यस्तो उस्तो भने मलाई के मेरो यस्तो दुःख छ त्यस्तो दुःख सत्य सत्य तथ्य जे छ त्यही भन्नुहोस् तपाईँसँग के भएको थियो अब यहाँ आन्टीहरूले जुन समस्या तपाईँहरूलाई सहयोग गरिरहनु भएको छ जुन समस्याको निमित्त हामी यहाँ बुझ्न आउँदा उहाँहरूको सहयोग अनि म भन्दैछु अनि हामीले जस्तो यहाँ तपाईँको अनि एकचोटि चाहिँ यहाँ ओखलढुङ्गा आएको थियो ओखलढुङ्गा आउँदा रमेशसँग चाहिँ डिभोर्स गर्न आएर रहेछ कि साउनमा हामी त त्यो 75 साल दसैँ फर्स्ट उहाँ घर गयो होइन 75 दसैँमा घर गयो भने पहिलो ताल छ अनि उहाँ चाहिँ यहाँ साउनमा डिभोर्स गरेको भनेपछि मसँग चिन्जान भएपछि रमेशसँग डिभोर्स गरेको रहेछ क्या अहिले अहिले चाहिँ के अरे ऊ गर्दाखेरि अनि त्यसरी चिन्जान भएको उहाँ त्यस्तो वास्तविक त केही भन्नु भएन अनि पछि यहाँ सुन्नु अब एनएमबीमा काम गर्दा गर्दै त्यहाँबाट म सिन्धुपाल चाहिँ चौतारामा काम गरेँ चौताराबाट नुवाकोट गएँ होइन मैले चाहिँ प्रायः जस्तो मलाई चाहिँ डिलेहरू चाहिँ उठाउनलाई क्यार सक्ने भनेर डिले शाखामा लानुहुन्थ्यो कि जहाँ जहाँ डिले किस्ता ऊ छ नि रिकभरी गर्ने त्यहाँ त्यहाँ लानुहुन्थ्यो नुवाकोट पुगेपछि त्यस्तै अफिसमा झगडा परेर अब बिएम जस्तो मान्छे एउटा चाहिँ अफिसरमा बसेको मान्छे अनि चाहिँ श्रीमान श्रीमती झगडा गर्दा स्टाफले पनि नराम्रो सोध्छ नि त त्यो उसले मैले राजीनामा गरिदिएँ 75 सालको पुसमा राजीनामा गरिदिएको मैले तपाईँसँग यो कुरा केही पनि भएन होइन वन्दनाजीले चाहिँ हामीले पहिलादेखि नै मलाई पाठे घर दुख्ने दिदी हामीलाई चाहिँ परपुरुषसँग बस्दाखेरि यस्तो हुन्छ भन्ने क्या परपुरुषहरूसँग बस्दा यस्तो हुन्छ भन्नुभयो तपाईँहरू पनि एक दुई वर्षसँगै वन्दनासँग बिताउनु भयो होला होइन अनि त्यसो भन्दाखेरि त होइन दुई तिन वर्ष बिताउनु भयो त्यसै दुई तिन वर्ष बिताउँदा होइन लाज मानेर हुँदैन यहाँ रेलले कुरा गर्दाखेरि नै लोक्ने सोच्नेभरि एकै ठाउँ बसिन्छ त्यस्तो बस्दाखेरि उसलाई केही समस्या भयो भन्दैन थिए त नि जहिले हो त्यस्तै कुराहरू गर्थ्यो है म हामीसँग भेट्दा मेरो पाठे घर दुख्ने हामी यसरी काठमाडौँ जानुपर्ने दिदी म त मर्न लाग्यो भने पटार्थे यसरी जहिले नि हो अनि हो अनि केटा मान्छेले बुझ्नु पऱ्यो नि त यो केटी मान्छेले के गर्न खोज्या हो होइन अरू पुरुषसँग बस्दा यस्तो हुन्छ भने आफ्नो लोग्नेसँग होइन अब के हुन्छ मेरो अब यहाँ अनि उहाँसँग सम्बन्ध राख्नु भएन होला होइन पुसमा हामी जागिर छोडेर म कन्ट्रक्सनतिर गएँ शङ्कर माली कन्ट्रक्सनको अकाउन्टेन्ट हो त्यो भएपछि के अरे त्यहाँ पछि अनि लम्जुङ गरेर बसेँ उसलाई लम्जुङ पोस्टिङ गराइदिएको थिएँ मैले नागरिक लघुवित्तमा जब एनएमबी छोड्यो ताप्लेजिङ सहर पऱ्यो उहाँ नयाँ पुलबाट ताप्लेजिङ सहर भएपछि म गाउँमा काम गर्न सक्दिनँ एकदम फिल गाह्रो रहेछ 15 दिन बास बसिँदैछ भने चाहिँ राजीनामा दिएर नागरिक लघुवित्तले नियुक्ति गरेर काभ्रे जिल्लामा छ त्यो हेड अफिस चाहिँ अनि उहाँ चाहिँ के अरे नागरिक लघुवित्तमा लम्जुङ पठाइयो
लमजुङ पठाएपछि अनि पछि राष्ट्र ब्याङ्कले कस्तो निर्देशन निकाल्यो भने जस्तो कि 10 वटा जिल्ला कार्यक्षेत्र भएको चाहिँ एउटा प्रदेशमा मात्र चाहिँ प्रोग्राम चलाउन पाइने भनेपछि ऊ त 10 वटा जिल्ला हो एनएमई त राष्ट्रिय स्तरको 75 जिल्लामा 77 वटा जिल्लामा काम गर्नु पाउँछ उसले चाहिँ अन्त एउटा जिल्ला गर्दाखेरि त्यहाँ र जस्तो लमजुङ र गोर्खाको शाखा चाहिँ हटायो कि गोर्खा चाहिँ त्यो प्रदेश नम्बर फाल्ट गऱ्यो प्रदेश नम्बर काभ्रे भने 3 नम्बर ऊ चाहिँ 4 नम्बर परेर हटायो हटाएपछि अनि यसो ऊ गरेर अनि लो बिजनेस गर्ने नि त भनेर ल हुन्छ बिजनेस गर्ने भने ओके बिजनेस पनि राम्रै हो नि होइन राम्रो गर्न जाने राम्रो हो गर्न नजाने केही पनि नराम्रो हो कि है अब हामीले यो सबै बुझिसकेका छौँ यो सबै कुरा बुझिसकेका छौँ जानिसकेका छौँ अब एउटा वन्दना बानियाले गर्दा हजारौँ लाखौँ वन्दना बानियाहरू बेजित भयो तपाईँहरूको एउटा समाजको एउटा नराम्रो छाप पर्यो अब तपाईँहरूले वन्दनाको भन्छु कि आइमाईको मात्रै बेजेत हुँदैन यो चाहिँ केटा मान्छेले बुझ्नु बच्चाको मम्मीसँग कस्तो उमेर थियो होइन उहाँलाई त भन्नुभएको रहेछ मेरो बिहे नै भएको छैन चिनिँदैन बच्चाको पुरुषहरूले पनि थाहा पाउने कुरा हो अनि उहाँलाई पनि थाहा हुनु पर्ने मेरो श्रीमतीको व्यवहार कस्तो छ होइन पहिला कस्तो थियो होइन मसँग बिहे भएपछि कतिको चेन्ज भयो होइन त नि उहाँको नि कमजोरी नै छ होइन कमजोरी चाहिँ भन्छन् तर यो चाहिँ हो अब हामी तपाईँहरूलाई चाहिँ अब सुझावको लागि चाहिँ अलिकति हेर्नु पर्यो होला महिलाले केटा मान्छेलाई कस्तो बुढी छ कि बच्चाको आमा हो केटाहरूले कस्तो केटी छ केटाहरू बुझ्नु पर्यो के अब चाहिँ हुनु पर्यो होला भन्छु म चाहिँ अलिकति होइन स्ट्रक्चर हेरेरै थाहा पाउनु पर्छ अ त्यो चाहिँ अलिकति हेर्नु पर्यो पाए भन्दैमा जो पनि हो हो अब केटाहरू कति वर्ष हुनुभयो तपाईँ म 28 हुने म 28 म भक्खरको भाइ हुनुहुन्छ अनि के गर्नु त है अनि ल अब तपाईँहरू एउटा महिला तपाईँहरू पनि त महिला होइन अब वन्दना बानिया जसले एकजना वन्दना बानियाले गर्दा हजारौँ लाखौँ वन्दना बानियाहरूको एउटा समाजमा नकारात्मक असर पर्यो जो एउटा महिलाको भर हुँदैन होइन भरै पर्न हुँदैन भन्ने भयो एउटा कारवाहीको दायरामा ल्याउनको लागि असर चाहिँ हामीलाई पर्यो नोक्सान चाहिँ केटा मान्छेलाई पर्यो होइन हामीलाई कारवाही त हुनु होला होइन त्यही अनुसार उसले त्यस्तो गल्तीहरू गरेछ अब भएको छोरा नि होइन भनेछ होइन अब त्यसलाई कारवाही त हुन्छ होला अब हुनै पर्छ भन्छ होइन अब हामीले बुझेको यति हो केटी मान्छेले होइन भनेछ होइन यति छोरा छ हाम्रो अगाडि खेलिराखेको छ हिँडिराखेको छ कारवाही हुनु पर्यो क्या यसले नाटा पनि हाल्नु पर्यो छोरो गल्ती होइन तर मेरो बच्चा थियो म उसँग मनमोटप भयो मैले डिमोर्स गरेँ अनि बिहा गरेँ भन्न हुन्थ्यो नि त किन मेरो बच्चा छैन मेरो फर्स्ट बिहा हो भन्ने चाहिँ किन झुटो बोल्छ हामीलाई साइबर राख्नलाई म चाहिँ यस्तो भन्छु एउटा कुरा त्यो भूमिलाई छोड्ने पनि उहाँ पनि किन हामी लिएर जान्छौँ किनभए अरू त हामीसँग डिमोर्स भएको हो ससुराल आएपछि देखेको होला होइन अब के कुरा गरेन ससुरालाई चिने होला ठाउँ चिने होला उहाँ त आउनु भएको रहेनछ अरे होइन तर उसले पनि हेर्नु पर्थ्यो कि अहिले ऊ चाहिँ ठुलो भएर बस्ने चाहिँ काम छैन भन्छु म चाहिँ केटी मान्छेलाई मात्रै जम्म पार्ने केटीलाई यस्तो गर्ने होइन ऊ झन् कान्छो पऱ्यो हेर्नु पऱ्यो नि त उसले नि होइन गाइड छ बेजेट भयो नि त नि अब पहिला त यत्रो बच्चाको मम्मीलाई भर्खरको तरुनी भनेर लाने अहिले चाहिँ फेरि गाइड हुन्छ त्यो किन हुनु पर्यो आउनु पर्यो नि यहाँ
तर म चाहिँ उहाँ सर होला भन्थे यहाँ आउनु भएको चाहिँ आउनु भएको रहेनछ नि भनेपछि बिहा भनेर एकचोटि ओखल ढुङ्गा टेकनपुर कटवाल गाउँमा हाम्रो टोलमा र यो वन्दनाको पहिलो घरमा आएर उभिनु भनिदिनु होला त्यति सन्देश छ मेरो चाहिँ किनभने फर्स्ट ब्यार छ त्यो कुरा हामी सत्य भनिरहेछौं त हाम्रो भिडियो वहाले पर्छ चाहिँ हेरिराख्नु हेरिराउनु भयो होला कन्ने केटा कन्ने गरे हुनुदो रहेछ फर्स्ट यो आशिषको घरमा आएर जग्गेश पूर्व ब्या गरेर जानु होला भन्ने बधाई छ हामीलाई अनि खुलेर चाहिँ केटीहरुले हेर्नु पर्यो केटाहरुले त्यसरी फसिनु भएन अब लाखम कति कति लाख हैन 24 लाख त भन्नु भएको छ नि उहाँले त्यत्रो 24 लाख त अस्ति मैले सुनेको छु अनि त्यत्रो खाको छ त्यस्तो केटीले अनि अलिकति हेरेर बिहा गर्नुहोस् के केटा मान्छेहरूले पनि भन्ने थाहा छ आमा चिन्नुहोस् कोही पनि केटाहरू होइन हाम्रो भाइहरू हुनुहुन्छ होला होइन त्यो सबैजना सचेत हुनु होइन यस्तो केटीहरूदेखि सचेत हुनु होइन हामी पनि एउटा महिला हो मैले जानेको चाहिँ त्यही हो केटी मान्छेले धेर टन्न सम्पत्ति नदिनु होला कसै केटा मान्छे तपाईँहरू सरहरू पनि बुढी छ कि छैन अनि केटी हेर्दाखेरि तपाईँहरूको पनि गल्ती छ कि हाम्रो मात्रै होइन अनि केटी मान्छेलाई मात्रै दोष नदिने होला है त्यस्तो भन्छु है म धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई हामी निरन्तर रूपमा अपडेटहरू दिइरहनेछौँ यहाँको अपडेटले नेपाली समाजमा अलि केही सकारात्मक सन्देश जाओस् भन्ने हाम्रो उद्देश्य रहेको छ हामी कसैको घर बिगार्ने कसैको गर्ने सोचमा छैनौँ र हाम्रो प्लानिङ भनेको समाजमा सकारात्मक सोचको सन्देश कसरी दिने भन्ने विषयमा हामी रिपोर्टिङ गरिरहेका छौँ हामीले सक्दो प्रयास गर्नेछौँ यहाँका अन्य व्यक्तिहरू अन्य समाजका व्यक्तित्वहरूको पनि भिडियोहरू प्रसारण गर्नेछौँ हाम्रो अपडेट हेर्दै गर्नुहोला धन्यवाद